नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशी नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस महाधिवेशनमा निर्वाचन प्रक्रिया सुरु। पदाधिकारीमा नेताहरूको उल्लेख्य उम्मेदवारी आजै राति 12 बजेसम्म उम्मेद्वारहरूको पहिलो नामावली प्रकाशन गरिने। महाधिवेशनको मझधारमा कांग्रेसका दुवै समूह तित्तर-बित्तर। संस्थापन र इत्तर समूहबाट सभापतिमा दुई जना उम्मेद्वार, सभापतिका उम्मेद्वार नै नीति र एजेन्डा विहीन। एमाले र कांग्रेस विचारहीन र सिद्धान्त विहीन बनेपछि भिड जम्मा गर्न थालेको प्रचण्डको आरोप। आफूले निरन्तरतामा क्रमभङ्ग गर्ने खालको प्रतिवेदन लेखिरहेको दावी। निर्वाचनमा जित सुनिश्चित हुने गरी जनताको बीच पुग्न नेता कार्यकर्तालाई ओलीको निर्देशन। जनवर्गीय संगठनहरूलाई अविलम्ब अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्न आग्रह। र ए डिभिजन लिगमा एनआरटीको पहिलो जित। सातो बाटोको 1-0 पराजित दोस्रो खेलमा मछिन्द्रले हिमालयन शेर्पालाई 3-0 हरायो। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा आजदेखि निर्वाचन प्रक्रियामा अगाडि बढेको छ। पदका आकांक्षीहरूले उम्मेदवारी दिएसँगै अब चुनाव मार्फत आगामी नेतृत्व चयन हुनेछ। तर नेतृत्वकै दाबी गरिरहेका नेताहरूमा एजेन्डाको खडेरी देखिन्छ। एक रिपोर्ट। महाधिवेशनको उद्घाटन स्थलबाटै सभापति शेरबहादुर देउबाले पार्टीलाई 1 नम्बर बनाउने जिम्मा आफ्नो भएको घोषणा गरे। गाउँदेखि केन्द्रसम्म कांग्रेसको सरकार हुन्छ, त्यो मेरो जिम्मा भो भन्दै देउबाले आफूलाई पुनः सभापतिमा भोट हाल्न आग्रह गरे। निर्णय गरेको खण्डमा आउँदो सरकार कांग्रेसको हुन्छ, गाउँदेखि माथिसम्म त्यो मेरो जिम्मा भयो। त्यसकारण चाहिँ नि कांग्रेस सरकार रहिरह्यो भने राष्ट्रिय सरकार कांग्रेस हुनेछ। त्यसका लागि मलाई एकपल्ट जिताइदिनुहोस्। त्यही हो साथीहरू। त्यसकारण चाहिँ नि दलतर्फबाट मुक्त समाज बनाएर नेपाललाई कांग्रेसको सरकार बनाइन्छ। 13औं महाधिवेशनबाट सभापतिमा निर्वाचित भएपछि नेपाली कांग्रेस देउबाको नेतृत्वमा गएको थियो। देउबाकै नेतृत्वमा गत निर्वाचन बेहोरेको कांग्रेस प्रत्यक्षतर्फ 23 सिटमा खुम्चियो। उनको नेतृत्वले यो अवधिमा न निर्वाचनमा राम्रो परिणाम ल्यायो, न खरो प्रतिपक्षको रूपमा उत्रिन सक्यो। बरु प्रतिपक्ष भएर समेत सरकारको सहयोगी जस्तै कमजोर भूमिकामा रहेपछि देउबामाथि सबैभन्दा धेरै प्रश्न कांग्रेस भित्रैबाट उठेको थियो। देउबाले 14औं महाधिवेशनमा पुनः सभापतिको उम्मेदवारी दिएका छन्। यसको औचित्य पुष्टि भने आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउने र केन्द्रदेखि गाउँसम्म कांग्रेसको सरकार बनाउने भनेर गर्न खोजेका छन्। देउबाका लागि एजेन्डा पनि यही र यही नै सभापति उठ्नुको औचित्य पुष्टि भएको छ। सभापतिमा भिडिरहेका अन्य उम्मेद्वारहरूको एजेन्डा के हो? जवाब देउबाको जस्तै विचार शून्य छ। बरु देउबालाई हराउनु नै संस्थापन इतर पक्षका अन्य उम्मेद्वारको एजेन्डा बनेको छ। 14औं महाधिवेशनमा यो चाहिँ नेतृत्वको चाहिँ परिवर्तनको आवश्यकता छ भन्ने मलाई चाहिँ लागेको कारणले म चाहिँ यो चाहिँ पार्टी सभापतिको उम्मेदवारमा म चाहिँ आएको चाहिँ छु। पार्टी सभापति निर्वाचित भइसकेपछि अवसर पाएर पनि त्यो अवसरलाई सदुपयोग गर्न नसकेको असफल नेतृत्वलाई फेरि पुनः हामीहरूले यो चाहिँ के हो भन्दाखेरि 14औं महाधिवेशनमा पुनः निर्वाचित गर्यो भने त बीपीको सिद्धान्त, गणेशमानको त्याग, गिरिजाको साहस र किसुनको निष्ठाकै कारण कांग्रेस जस्तो पार्टी बनेको हो। आजभोलि सिद्धान्त र निष्ठाको कांग्रेसमा हाहाकार नै परेको छ। निष्ठाले भन्दा पेशा, व्यवसाय र पैसाको बलमा पार्टी कब्जा गर्नेतिर नेतृत्व अघि बढेको भन्दै उद्घाटन सत्रमै वरिष्ठ नेता रामचन्द्र पौडेलले कटाक्ष गरेका थिए। तर पद लोलुपताकै कारण आफ्नै अगाडि आफ्नै समूह 2 टुक्रा परेको टुलु हेरेका पौडेल अब राजनीतिबाटै निष्क्रिय बन्ने अवस्थामा छन्। सभापतिकै दौडमा रहेका शशाङ्क कोइराला उस्तै निराशाजन्य अवस्थामा पछि हटेका छन्। के कारण यो अधिवेशन हामीले हरेक 5 वर्षमा गर्नुपर्छ? यसको एउटा कारण छ। के कारण छ भन्दाखेरि कि एउटा रक्त सञ्चार गर्नको लागि, एउटा नयाँ ताकत दिनको लागि, एउटा नयाँ अठोटका साथ हामी गर्न चाहन्छौँ। तर दुर्भाग्यवश अहिले पनि हामी अधिवेशन गर्दाखेरि
खालि नेतृत्वको बारेमा मात्रै कुरा गर्छौँ, न कि हामी आफ्नो नीतिको बारेमा। यो अधिवेशन गर्नभन्दा पहिले हामीले सोच्नु पर्थ्यो हाम्रो आउँदो रणनीति के हो, हामी कतातिर गइरहेको छौँ। उद्घाटन सकिएर बन्द सत्र मार्फत नेतृत्व चयनमा महाधिवेशन अघि बढेका बेला कांग्रेस हाक्न 6 नेताको उम्मेदवारी परेको छ। वर्तमान सभापति देउबा, उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री प्रकाशमान सिंह, केन्द्रीय सदस्य शेखर कोइराला, केन्द्रीय सदस्य कल्याण गुरुङ र अर्का नेता युवराज न्यौपानेले समेत सभापतिमा उम्मेदवारी दिएका छन्। विचार शून्य बन्दै गएको कांग्रेसमा एजेन्डाकै हिसाबले प्रतिनिधिले भोट देलान् वा गुटगत प्यानलकै आधारमा उम्मेदवारलाई जिताउलान्, त्यो महाधिवेशन प्रतिनिधिको विवेकमा भर परेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ म सन्तोष बिके थापा, काठमाडौँ। नेपाली कांग्रेसको आगामी नेतृत्वका लागि सभापतिमा 6 जनाको उम्मेदवारी परेको छ। सभापतिकै उम्मेदवारी घोषणा गरेका नेताहरूले प्यानल बनाएर आफ्नो टिम खडा गरेका छन्। तर अन्तिम समयमा भएको फेरबदलले कांग्रेसभित्रको समीकरणलाई थप रोचक बनाएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको आगामी नेतृत्वका लागि सभापति शेरबहादुर देउबा र नेता कृष्ण प्रसाद सिटौला बीचको समीकरण बनेपछि शनिबार बिहानैदेखि कांग्रेसभित्र खैला बैला मच्चिएको थियो। महामन्त्री र सहमहामन्त्री जस्ता पदमा च्याखे थापेर बसेका सिटौलाको चाबी देउबाको हातमा पुगेपछि संस्थापन पक्षका वरिष्ठहरू पछि पर्दै सिटौलातिरका कनिष्ठ अघि आए, जसले संस्थापनभित्रै तीव्र असन्तुष्टि जन्मियो। देउबाको टिममा महामन्त्रीका लागि प्रकाश शरण महत, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, एनपी साउद र विश्वप्रकाश शर्मा जस्ता नेता अघि सरेका थिए। तर सिटौला सहितको समीकरणपछि प्रदीप पौडेल र प्रकाश शरण महतलाई महामन्त्रीको भाग लाग्दा विश्वप्रकाश शर्मा संस्थापन पक्षबाटै बाहिरिए। यसअघि नै उम्मेदवारी घोषणा गरेका र अन्तिमसम्म देउबाको बाटो पर्खिएर बसेका शर्माले संस्थापनमा खोजेको स्थान नपाएपछि शेखर कोइरालासँगको समीकरणमा जाने चर्चा चल्यो। तर यो टिमबाट पनि गगन थापा र मिनेन्द्र रिजाल जस्ता नेताले महामन्त्रीमा कब्जा नछोडेपछि अन्ततः शर्मा प्रकाशमान सिंहको प्यानलबाट महामन्त्रीको उम्मेद्वार बनेका छन्। कि नेपाली कांग्रेसलाई बदलिएको कांग्रेस बनाउने हो र बलियो कांग्रेस बनाउने हो भने हामीले कांग्रेसलाई आजको मितिबाट मात्रै, आजको आँखाबाट मात्रै हेर्नु, पृष्ठभूमिबाट हेर्नुपर्छ। त्यसकारणले मैले उम्मेदवारी दिँदै गर्दाखेरि सुन्दरी जलको जेल रोजेको थिएँ र आज मैले नेपाली कांग्रेस पार्टीको सभापति बन्नुपर्छ भनेर भन्दै गर्दाखेरि मैले सगर्व खुसीका साथ म भन्छु कि नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनबाट देशभरिका महाधिवेशनका प्रतिनिधिहरूले आएर प्रकाशमान सिंहलाई मतदान गरेर सभापति पदमा विजय गराउँदै गर्दा त्यसले पार्टीको संगठनलाई आधुनिक बनाउन योगदान गर्दछ। बिहानसम्म खैला बैला मात्रै भएको कांग्रेस समीकरण बेलुकासम्म आइपुग्दा कोर्स परिवर्तनको तहमा छ। वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वको संस्थापनेतर पक्ष फुटेर 2 टुक्रा परेको छ। सभापतिका 2 दावेदार प्रकाशमान सिंह र शेखर कोइराला बीच सहमति नभएपछि दुवैले उम्मेदवारी दर्ता गराएका छन्। हामीहरूले जुन अहिले टिम बनाएका छौँ, युवा टिम भनौँ तपाईँहरूको, उसमा मिनेनजी, हाम्रो गगन गुरुङ, चन्द्र भण्डारी जस्ता युवा साथीहरूलाई लिएर हामी अगाडि बढेका छौँ। त्यो टिमले यो अहिले देशको परिस्थिति र नेपाली कांग्रेसमा भएको जुन अवस्था छ, लथालिङ्ग अवस्था छ, त्यसलाई हामीहरूले नयाँ कार्यशैली, नयाँ विचार, नयाँ सोच र नयाँ कार्यक्रमहरू लिएर हामी अगाडि बढ्छौँ। जुन विचार समूह न्याय नै नभएपछि मैले चाहिँ के गर्नु, मैले के कुरामा यो उम्मेदवारीको उसमा चाहिँ ऊ भएन नि त। 13औं महाधिवेशनमा पनि म पार्टी सभापतिमा उठ्ला, म त्यसबेला चाहिँ तपाईँहरूले थाहा छ नि छ, म चाहिँ इलेक्टेड जेनरल सेक्रेटरी थिएँ भनेको कुरालाई चाहिँ के हो भन्दा त्यो चाहिँ न्यायचित हो भन्दैमा म त्यस्तो तर्क चाहिँ म मान्न सक्छु। देउबा विरुद्ध सहमतिका साथ एक उम्मेद्वार लिएर जाने घोषणा गरेका रामचन्द्र पौडेल भने राजनीतिको उत्तरार्धमा आएर आफ्नै टिम 2 टुक्रा परेको हेरिरहेका छन्। मैले चाहिँ साथीहरूलाई धेरै कोसिस गरेँ, ए बाबा तपाईँ एकजना भइदिनुहोस् होइन, मलाई म सहयोग गर्छु, म खुलेर सहयोग गर्छु भनेर मैले साथीहरूलाई भने। तर लास्टमा 2 जना साथीहरूको बिचमा शेखर कोइराला र चाहिँ प्रकाशमान सिंह चाहिँ हामी त लड्ने नै हो भनेर उहाँहरू चाहिँ बढ्ता
अड्डी लिनुभयो उहाँहरूले। र कुनै पनि पदमा नरहने घोषणा गर्दै राजनीतिबाट किनारा लागेका छन्। तथापि उनको समर्थन शेखर कोइरालामाथि रहेको छ। उनीसँगै अर्जुन नरसिंह केसी, रामचरण महत र बलबहादुर केसी जस्ता पाका नेताहरू समेत पछि हटेका छन्। यसअघि समूह मिलाउन भारी भूमिका खेलेका उनीहरू उपसभापतिको आकांक्षा देखाइरहेका थिए, तर अहिले केन्द्रीय सदस्यमा खुम्चिएका छन्। तर साथीहरूलाई मिलाउने क्रममा मैले विभिन्न प्रस्तावहरू जो प्रस्तुत गरेका थिएँ त्यसमा मैले हिजै साथीहरूलाई भनेको थिएँ म साधारण केन्द्रीय सदस्य भएर बस्न तयार छु, तपाईँहरूको विचार चाहिँ नि सहमति सिर्जना गरौँ। त्यस कारण मैले एकचोटि बोलिसकेँ केन्द्रीय सदस्य मात्रै लड्छु भनेर अहिले केन्द्रीय सदस्यमै दरकार पुग्यो। मैले सधैँ भन्ने गर्थेँ स्वार्थविहीन सङ्कल्प गर्नु है, जो उठ्दाखेरि उनी एकजना उठाउने र उठाउने मेरो प्रयत्न हो। हिजो बेलुका मात्रै होइन आज बिहानसम्म पनि त्यो कुरामा अब मैले असफल भए नै भन्नु पर्यो। यस्तै 13औं महाधिवेशनबाट तेस्रो धार जन्माएका सिटौलाले सभापतिको उम्मेदवारी दिने आँट गर्न सकेनन्, बरु गुट बचाएरै भाग खान उद्धत देखिए। संस्थापन पक्षबाट चर्चा चलेका एनपी साउथ, रमेश लेखक, बालकृष्ण खाँड र ज्ञानेन्द्र बहादुर कार्की जस्ता नेता देउबा टिम बलियो बनाउन भूमिका खेले पनि केन्द्रीय सदस्यमै चित्त बुझाउन पुगे। संस्थापनमा विद्रोह गरेर उम्मेदवारी दिने आँट भने उनीहरू कसैले गर्न सकेनन्। संस्थापन पक्षबाट विद्रोह गर्दै सभापतिमा उम्मेदवारी दिएका विमलेन्द्र निधिले दोस्रो तहका नेताहरू नै नपाएपछि एक्लै उम्मेदवारी दर्ता गराएका छन्। उस्तै उम्मेदवारी दर्ता कल्याण गुरुङ र युवराज न्यौपाने नाम गरेका नेताले समेत सभापतिमै गराएका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेसको सभापति हुन चाहन्छु र अहिले आउने आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको सरकार बनोस्, एकमना सरकार बनोस् र सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हामीले ल्याएको छौँ र प्रणाली ल्याएको छौँ, त्यो प्रणालीको सफल कार्यान्वयन गराउनु आजको आवश्यकता हो। पौडेल पक्ष फुटेपछि उपसभापति र महामन्त्रीमा आकांक्षा देखाइरहेका नेताहरूले सहज रूपमा भाग भने पाएका छन्। शेखरको टिमबाट धनराज गुरुङ र डाक्टर चन्द्र भण्डारीले उपसभापतिमा उम्मेदवारी दिएका छन्। प्रकाशमानको टिमबाट एक उपसभापतिमा सुजाता कोइराला र एक महामन्त्रीमा विश्वप्रकाश शर्मा बाहेक अन्य पदाधिकारी टुङ्गिएको छैन। तथापि विधानमा सभापति बाहेक पदाधिकारी पदका लागि 50% माथि पुर्याउन नपर्ने सुविधाले देउबा पक्ष उनीहरूमाथि स्वतः हाबी हुने देखिन्छ। अब कोइराला परिवार फुटेको छैन। कोइराला परिवार अहिले पनि एकता छ। राजनीतिमा के हुन्छ भनेदेखि विचार होइन, आफ्नो सिद्धान्त महिलाको पनि नेतृत्व चाहिन्छ, महिला पनि हुनुपर्छ। सभापतिको टुङ्गो दोस्रो चरणमा मात्रै लाग्ने निष्कर्ष निकालेपछि पौडेल पक्ष फुटाएका शेखर र प्रकाशमानलाई सभापतिमा भेट्न सजिलो भएको हो। देउबासँग भन्दा पनि यी दुई बीच को दोस्रो हुने प्रतिस्पर्धा छ, जसमा रामचन्द्र पौडेल र शशाङ्क कोइरालाको भूमिका निर्णायक रहनेछ। तर देउबाको विकल्प खोज्ने दावी गरेका प्रकाशमान र शेखरलाई उम्मेदवारी फिर्ता लिई सिङ्गो पौडेल पक्ष जोगाउने अवसर आइतबारसम्म भए पनि सम्भावना झिनो छ। चट्टानी अडान लिएर उम्मेदवारी दिएका दुवै पछि हट्ने सम्भावना छैन। उनीहरूको विभाजनसँगै पौडेल पक्षको मत समेत बाँडिएको छ, जसको प्रत्यक्ष फाइदा देउबा नेतृत्वको संस्थापन टिमलाई पुग्नेछ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले आज 7 भौगोलिक र 3 गैर भौगोलिक प्रदेशमा प्रदेश सम्मेलन उद्घाटन गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भर्चुअल माध्यमबाट सम्मेलनको उद्घाटन गर्दै देशको जारी गतिरोध माओवादीले नै समाधान गर्नुपर्नेमा जोड दिनुभयो। एक रिपोर्ट। राष्ट्रिय सम्मेलनको तयारीमा रहेको माओवादी केन्द्रले आज प्रदेश अधिवेशनको उद्घाटन गरेको छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै नेता नारायण काजी श्रेष्ठले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कम्युनिष्ट आन्दोलनमाथि आक्रमण गरेको आरोप लगाए। प्रतिगमनको अझै खतरा रहेको भन्दै 5 दलीय गठबन्धनलाई जोगाएर जानुपर्ने उनको भनाइ छ। श्रेष्ठले आगामी राष्ट्रिय सम्मेलन संगठनात्मक सुदृढीकरणका लागि मात्रै नभएर रूपान्तरणको महाअभियान पनि भएको बताए। उनले राष्ट्रियताको हर हालतमा संरक्षण गर्नुपर्ने र नेपाली कम्युनिष्ट आन्दोलनलाई पुनर्गठन गरेर समाजवादी आन्दोलनतिर लाग्नुपर्नेमा जोड दिए। क्रान्तिकारी रूपान्तर र पुनर्गठन आजको आवश्यकता हो। त्यसरी मात्रै हामी समाजवादी क्रान्तिको नेतृत्व गर्ने र अहिले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्ने पार्टीको रूपमा आफूलाई रूपान्तरण र विकसित गर्न सक्छौँ। त्यो नेपाली समाजको
त्यो नेपाली क्रान्तिको, नेपाली कम्युनिस्ट आन्दोलनको आजको आवश्यकता हो र त्यो आवश्यकता पूरा गर्ने गरी हाम्रो पार्टीले आफूलाई रूपान्तरण विकास गर्नुपर्ने आवश्यकता छ। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महाधिवेशनका नाममा एमाले र कांग्रेसले भीड़ मात्रै जम्मा गरेको टिप्पणी गरे। एमाले र कांग्रेस विचारहीन र सिद्धान्तहीन बनेको आरोप समेत उनले लगाएका छन्। तपाईँ हामीले देख्यौं, एमाले नामको अधिवेशन पनि देख्यौं, अहिले कांग्रेसको अधिवेशन चलिराखेको छ। तर ती सबै एमाले त मैले त त्यसलाई पञ्च र्याली भन्दा अरू देख्दिनँ। त्यो बिल्कुल पञ्च र्याली सिद्धिने बेलाको निम्नी बेलाको बत्ती भन्या जस्तो मात्रै हो। त्यो त्यहाँ न कुनै विचार, न कुनै बहस, न कुनै विधि, न कुनै पद्धति, निरङ्कुशताको विचार शून्यता र विचारहीनताको अधिवेशनको रूपमा गयो। त्यो दुनियाँले देख्यो। तपाईँ हामी सबैले देख्यौँ नि, त्यहाँ कुनै प्रस्तावमाथि छलफल भयो, कुनै विचारमा बहस भयो। त्यहाँ मार्क्सवादको म पनि उच्चारण गरियो नेतृत्वबाट, कहीँ समाजवादको कुरा गरियो भन्दा कहीँ केही छैन। त्यहाँ व्यक्ति पूजाको कुरा गरियो। एमालेको भेलालाई पञ्चको संज्ञा दिएका प्रचण्डले कांग्रेसमा पनि उम्मेद्वारी मनोनयन र चुनाव मात्रै हुने र विचारको बहस नहुने आरोप लगाए। आफूले राष्ट्रिय सम्मेलनमा प्रस्तुत गरिने प्रतिवेदन लेखिरहेको बताउँदै प्रचण्डले त्यो निरन्तरतामा क्रम भङ्ग गर्ने खालको हुने दावी गरे। माओवादी चुनौती र अवसरको दोसानमा रहेको बताउँदै प्रचण्डले पार्टीमा कमी कमजोरी रहेको र त्यसलाई सच्याएर क्रान्तिकारी पार्टीका रूपमा रूपान्तरण गर्नुपर्ने बताए। मूल चुरो कुरा फेरि पनि विचारको विकास गर्ने कुरा हो, क्रान्तिकारी रूपान्तरणको कुरा हो। एउटा नयाँ, हामी भनेको जात अलि अर्कै विरासतका मान्छे हौँ, हामी अर्कै जातका मान्छे हौँ। तर हामी, मैले भनेको कथा जस्तै भेडासँग हिँड्दा हिँड्दै भेडा भइयो कि भने जस्तो लाग्छ कहिलेकाहीँ। हामी भेडा होइनौँ, हामी सिंह नै हौँ। हामी सिंह जस्तो गर्जिनुपर्छ। कमरेडहरू सबै आफ्नो ठाउँमा गर्ज्यौँ। आउने चुनावमा हामी 1 नम्बर भएर देखाउने हो। म युवा, विद्यार्थी, महिला सबै कमरेडहरूलाई भन्न चाहन्छु, तपाईहरू आक्रामक ढङ्गले प्रस्तुत हुनुहोस्। आक्रामक ढङ्गले हामी गयौँ विचारको स्पष्टता सहित भने कुनै यस्ता चाहिँ दक्षिणपन्थी बुर्जुवा विदेशी दलालहरूले हामीलाई केही गर्नु। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन आउँदो पुस 11 देखि 13 गतेसम्म राजधानीमा हुँदैछ। राष्ट्रिय सम्मेलन मार्फत माओवादीले आगामी कार्यदिशा निर्माण गर्ने बताएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा जित सुनिश्चित गराउने काममा ध्यान केन्द्रित गर्न पार्टीको सिङ्गो पंक्तिलाई आह्वान गर्नुभएको छ। भक्तपुरको गट्ठाघरमा सुरु भएको पार्टीको दोस्रो केन्द्रीय कमिटी बैठकमा बोल्दै अध्यक्ष ओलीले पार्टीमा अन्य पार्टीबाट प्रवेश गर्नेहरूको लहर ल्याउने र आगामी निर्वाचनमा पार्टीको विजय सुनिश्चित हुने गरी जनताको बीचमा पुग्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। उहाँले जनता आफ्नो पार्टीको साथमा रहेकाले आगामी निर्वाचनमा विजय हुनका लागि पार्टीले कुनै पनि मोर्चा बन्दी गरिरहन नपर्ने दावी समेत गर्नुभयो। अध्यक्ष ओलीले आगामी निर्वाचनलाई ध्यानमा राखेर सुदृढ र विस्तृत संगठन निर्माणको काममा ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। हाम्रो विजयलाई सुनिश्चित बनाउन हामी अत्यन्तै सुगठित र सक्रिय जनताको बिचमा जानुपर्छ र हाम्रो पार्टी सुदृढ र विस्तृत बनाउनुपर्छ र कुनै मोर्चा सोर्चा कसैसँग टेर्न पर्ने कुनै आवश्यकता छैन। किनभने जनता हाम्रो साथमा छ, जनताको साथमा हामी छौँ। जनताका सेवकका रूपमा जनताका बिचमा पुगेर जनताका समस्याहरू बुझ्ने काम हामी गर्छौँ। यसपछि हामी जनताका बिचमा केही प्रश्नहरू पनि लिएर जान्छौँ। अध्यक्ष ओलीले पार्टी मातहतका सबै जनवर्गीय संगठनलाई अविलम्ब अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्न निर्देशन समेत दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका नेता रघुवीर महासेठले प्रधान न्यायाधीश विरुद्ध राजीनामा माग गर्दै आएको नेपाल बार एसोसिएसनले आन्दोलन फिर्ता लिँदा राम्रो हुने टिप्पणी गर्नुभएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका नेता महासेठले प्रधान न्यायाधीश जबरा एउटाले राजीनामा दिँदैमा न्यायालय सुध्रने अवस्था नभएको भन्दै सो आन्दोलन नेपाल बारले फिर्ता लिँदा राम्रो हुने बताउनु भएको हो। उहाँले प्रधान न्यायाधीश जबरा मात्रै नभई शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउने चलखेलमा सामेल भएका सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने तर्क पनि गर्नुभयो। एउटा प्रधान न्यायाधीशले राजीनामा दिँदैमा न्याय प्रणाली सुध्रिन्छ त्यस्तो चाहिँ छैन। त्यसैले तपाईँलाई त थाहा छ अहिलेको जुन वर्तमान सरकार जुन हाम्रो सामान्य प्रधानमन्त्री देउपाको नेतृत्वमा बनेको छ त्यो कुन प्रकारले बनेको छ, त्यसमा कसरी चलखेल भएको छ, त्यो दिन प्रतिदिन भण्डाफोर भइरहेको छ। भनेपछि यो चलखेलमा सामेल हुने एउटै प्रधान न्यायाधीश किन, अरू न्यायाधीशहरूले पनि त कि राजीनामा दिनु पर्यो कि महायोग नै लगाउने हो भने महाभियोग सबैमाथि लाग्नु पर्यो। नेता महासेठले सत्ता पक्षले प्रस्ताव ल्याएपछि मात्रै एमसीसी के गर्ने भन्ने बारे पार्टीले आफ्नो धारणा सार्वजनिक गर्ने बताउनु भयो। नेकपा एमालेका नेता अमृत कुमार बोहरा पार्टीको केन्द्रीय सल्लाहकार परिषदको अध्यक्ष हुनुभएको छ। आज भक्तपुरको गट्ठाघरमा सुरु भएको पार्टी केन्द्रीय कमिटीको दोस्रो बैठकमा अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा नेता बोहरा सो परिषदको अध्यक्षमा चयन हुनुभएको हो। अध्यक्षमा चयन भए लगत्तै उहाँले अध्यक्ष ओलीबाट पद तथा गोपनीयताको शपथ लिनुभयो। केन्द्रीय सल्लाहकार परिषदको अध्यक्षको जिम्मेवारी लिइरहेको यस अवसरमा प्रतिज्ञा गर्दछु कि म मार्क्सवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु। पूर्व मन्त्री समेत रहनुभएका बोहरा 70 वर्षीय उमेर हदका कारण पार्टीको केन्द्रीय कमिटीमा नेतृत्वका लागि दाबी गर्न पाउनु भएको थिएन। 9औं महाधिवेशनमा उहाँ पार्टीको केन्द्रीय अनुशासन आयोगको अध्यक्षमा निर्वाचित हुनुभएको थियो। अब बाँकी समाचार। नेपालमा थप 236 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5672 पीसीआर परीक्षणका क्रममा 194 जना र 3506 एन्टिजेन परीक्षणका क्रममा 42 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ भने 307 जना संक्रमण मुक्त भएका छन्। केन्द्रीय बैंकले मौद्रिक नीति ल्याएदेखि नै नेपालको शेयर बजारमा निरन्तर गिरावट आइरहेको छ। 4 महिनामा बजार मापक निप्से सूचक 770 अङ्कले घटेको छ भने लगानीकर्ताले करिब 10 खर्ब रुपियाँ गुमाएका छन्। लगानीकर्ताले मात्र होइन, राज्यले समेत अर्बौं गुमाउन पुगेको छ। चालु आर्थिक वर्षको 4 महिनामा सरकारले शेयर बजारबाट 7 अर्ब रुपियाँ बराबरको राजस्व सङ्कलन गरेको छ। साउन महिनादेखि कार्तिक महिनासम्म शेयर बजारबाट यो बराबरको राजस्व उठाएको सीडीएससीले जनाएको छ। सरकारले शेयर बजारबाट साउनमा 3 अर्ब 24 करोड, भदौ महिनामा 2 अर्ब 61 करोड, असोजमा 55 करोड र कार्तिकमा 59 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। साउन महिनामा इन्डेक्स 3100 भन्दा माथिसम्म पुगेको थियो। भदौ लागेपछि शेयर बजारमा उतार चढाव हुन थाल्यो, जसले गर्दा भदौसम्म आउँदा राजस्वमा नै 63 करोडको गिरावट आयो। असोज र कार्तिक महिनामा राजस्व झन धेरै घटेको छ। शेयर बजार घटेसँगै पुँजीगत लाभ कर पनि घटेपछि राजस्व सङ्कलनमा त्यसको प्रत्यक्ष असर परेको छ। त्यस्तै 4 महिनामा शेयर बजार 770.36 अङ्कले घटेको छ। भदौ 2 गते इतिहाससम्मकै उच्च बिन्दु 3220.33 बिन्दुमा पुगेको नेपाली शेयर बजार मापक नेप्से मङ्सिर महिनाको 23 गतेसम्म आइपुग्दा 2449.97 बिन्दुमा झरेको छ। लगानीकर्ताहरू भने बजार घट्नुमा सरकारका नीति नै बाधक भएको बताउँछन्।
जुन हाम्रो ब्युरोक्रेसीदेखि लिएर सरकारमा बसेका जिम्मेवार नेताहरूले पनि क्यापिटल मार्केटलाई कहिल्यै पनि राम्रो दृष्टिकोणले हेरेको अवस्था छैन। त सम्भाव्यतः आउनेवाला समयमा उहाँहरूको दृष्टिकोण पनि अलिकति चेन्ज होला र नियामक निकायहरूले पनि क्यापिटल मार्केट राम्रो तरिकाले यसको ग्रो हुनुपर्छ, यसमा चलखेल चाहिँ बन्द गराउनुपर्छ उहाँहरूले। तर चाहिँ प्राइसको बारेमा कहिल्यै पनि कमेन्ट नगरिकन राम्रो तरिकाले यसलाई चाहिँ आफ्नो नेचुरल वेमा चाहिँ मास्तिर जान दिनुपर्छ। बजारको इन्डेक्स उच्च बिन्दुमा पुगेका बेला शेयर बजारको पुँजीकरण 44 अर्ब भन्दा माथि रहेको थियो। यो हप्ताको अन्तिम बिहीबारसम्म आइपुग्दा बजारमा 10 खर्ब भन्दा बढीले बजार पुँजीकरण घटेको छ। बजारका लगानीकर्ताहरूको सम्पत्ति यो बीचमा 10 खर्ब रुपियाँ कम भइसकेको छ। असोज महिनादेखि शेयर बजार तीव्र रूपमा गिरावट आउन थालेपछि लगानीकर्ताहरूले राजनीतिक दलका नेताहरूलाई सामाजिक सञ्जाल मार्फत नो भोटको अभियान चलाएका छन्। यसअघि पनि लगानीकर्ताले शेयर धितो कर्जा 4/12 को नीतिलाई संशोधन गर्नुपर्ने माग राख्दै आन्दोलन गरेका थिए। राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत पनि मार्जिन लोन 4/12 को नीतिलाई संशोधन नगरेपछि शेयर बजार झन ओह्रालो लागेको छ। सायद बजार बढ्दै गइसकेपछि यसलाई कन्ट्रोल गर्ने अनि के भन्छ हस्तक्षेप गर्ने कामहरू नियामक निकायहरूबाट भइरहेको छ। कति बुझेर पनि होला, कति नबुझेर पनि होला। यहाँ बुझ्ने भन्दा नबुझ्ने धेरै हुन्छन् कि माथिल्लो निकायमा बस्ने भन्ने जस्तो पनि देखिन्छ। अहिले अर्थतन्त्र सुस्त गतिमा चलेको छ। खासै उत्साहपद कुनै घटना परिघटना देखिएका छैनन्। विशेष त बैंकिङ क्षेत्रमा देखिएको कर्जा प्रवाह गर्न नसक्ने समस्याले गर्दा बैंकिङ क्षेत्र नै तहस नहसको अवस्थामा पुगेको छ। केही समय अघि कर्जा लिइदिनु पर्यो भन्दै सम्भावित ऋणीहरूकोमा धाउने बैंकहरू अहिले स्वीकृत भएको ऋण पनि प्रवाह गर्न नसकेर आलटाल गर्नुपर्ने अवस्थामा छन्। खास गरी केन्द्रीय बैंकले केही महिना अघि कर्जा निक्षेप अनुपात गणना गर्ने विधि परिवर्तन गरे पश्चात यो समस्या आएको देखिन्छ। तर यो मात्र अहिलेको समस्याको कारक होइन। केन्द्रीय बैंकले पनि अर्थतन्त्रका विविध आयामहरूलाई हेरेर आफ्नो नीतिगत निर्णय गर्ने परिपाटी रहेको छ। बढ्दो आयात, सीमित रेमिटेन्स आप्रवाह, सुस्त निर्यात आदि लगायतका विषयहरूलाई समष्टिगत रूपमा अध्ययन अनुसन्धान गरेर केन्द्रीय बैंकले अर्थतन्त्रलाई दिगो बनाउन विभिन्न निर्णयहरू गरेको बताउँदै आएको छ। तर यसको प्रत्यक्ष प्रभाव शेयर बजारमा देखिएर लगानीकर्ता र स्वयं सरकारले पनि खर्बौं रकम गुमाइरहेका छन् र यो क्रम तत्काल रोकिने पनि देखिएको छैन। यो समाचारका लागि दिपेश घिमिरेको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानलाई मानवीय सहायता स्वरूप 28 करोड अमेरिकी डलर सहायता दिने विषयमा विश्व बैंकले सहमति जुटेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घ मार्फत अन्तर्राष्ट्रिय दाताहरू खाद्य र स्वास्थ्य सेवाका लागि सहयोग गर्न तयार भएको विश्व बैंकले जनाएको छ। सत्तामा तालिबान आएसँगै आफ्ना पाकिस्तानले पाउँदै आएको वित्तीय सहायतामा रोक लगाएको थियो। त्यसपछि अफगानिस्तान मानवीय र आर्थिक सङ्कटसँग जुझ्दै आएको छ। विश्व खाद्य सङ्गठनले अफगानिस्तानको आधा जनसङ्ख्यामा भोकमरीको खतरा मडारिरहेको चेतावनी दिएको छ। अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीले पहिलो जित निकालेको छ। आज भएको खेलमा 7 बाटो यो क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै एनआरटीले पहिलो जित निकालेको हो। एनआरटीलाई जित दिलाउन स्टेफेन समीरले निर्णायक गोल गरे। जितसँगै एनआरटीले 4 खेलमा 5 अङ्क जोडेको छ भने 7औं स्थानमा उक्लिएको छ। 7 बाटोको पनि यो पहिलो हार हो। हारसँगै 7 बाटोले शीर्ष स्थानमा उक्लिने अवसर गुमाएको छ। त्यस्तै आजै भएको दोस्रो खेलमा मत्स्येन्द्र क्लबले हिमालयन शेर्पा क्लबलाई 3-0 गोल अन्तरले हराएको छ। अब पालो मौसम सम्बन्धी जानकारीको।
मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। काङ्ग्रेस महाधिवेशनमा निर्वाचन प्रक्रिया सुरु, पदाधिकारीमा नेताहरूको उल्लेख्य उम्मेदवारी। आजै राति 12 बजेसम्म उम्मेदवारको पहिलो नामावली प्रकाशित गरिने। महाधिवेशनको मझधारमा काङ्ग्रेसका दुवै समूह तितर-बितर, संस्थापन र इतर समूहबाट सभापतिमा 2-2 उम्मेद्वार, सभापतिका उम्मेद्वार नै मितेर एजेन्डा विहीन। एमाले र काङ्ग्रेस विचारहीन र सिद्धान्तविहीन बनेपछि भिड जम्मा गर्न थालेको प्रचण्डको आरोप। आफूले निरन्तरतामा क्रम भङ्ग गर्ने खालको प्रतिवेदन लेखिरहेको दाबी। निर्वाचनमा जित सुनिश्चित हुने गरी जनताको बीच पुग्न नेता कार्यकर्तालाई ओलीको निर्देशन। जनवर्गीय सङ्गठनहरूलाई अविलम्ब अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्न आग्रह। र ए डिभिजन लिगमा एनआरटीको पहिलो जित, 7-2 बाटो 1-0 पराजित। दोस्रो खेलमा मच्छिन्द्रले हिमालयन शेर्पालाई 3-0 हरायो। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।